नेताहरु पनि चिन्नुहुन्छ नेपालका नेताहरु नेताहरु के प्रधानमन्त्री अनि पुरा छन्द र बाबुराम बत्तराई चिन्नुहुन्छ त्यो त त्यो त्यो पालेन शाह रवि लामिछानेहरू चिन्नुहुन्न रवि लामिछाने चाहिँ टिभीमा अनि हिजो आज के अरे एकदम अमेरिकाबाट फर्किनु भयो होइन उहाँ चाहिँ अब देशको लागि के गरौँ भनेर अनि त्यो चाहिँ फेसबुकको न्युजबाट मैले उहाँको खबर चाहिँ यस्तो हेरिरहेको पालेन शाह चिन्नुहुन्छ गीत गाउने मान्छे होइन त्यो त्यो पनि अनि म यसपालि नेपालमा आउँदा सबभन्दा अनि सुरमा महसुस भएको चाहिँ पहिलाको नेपालभन्दा धेरै सफा भएछ अनि सडक पनि फरकिलो भएर देखिन्छ अनि वारिपरि बस्ने अनि सामान बेच्नेहरू कोही पनि छैन किन भनेर मेरो साथीलाई सोद्धा ए नयाँ मेयरले साफ हटाएर सफा पनि राखेको अनि यस्तो व्यापार पनि गर्न नदिएको त्यस्तो राम्रो लाग्यो नेपाल अहिले पहिलाको भन्दा धेरै राम्रो छ धेरै राम्रो छ है सफा भएको अनि सहर हेरेर मलाई एकदम खुसी छु जापानतिर चाहिँ त्यसरी सडकमा बेच्छन् कि बेच्दैनन् सामान बेच्दैन त्यो त्यो दिँदैन त्यो बेच्न दिँदैन ओके अब अन्तिममा एउटा गीत सुनाउनुहोस् न के के गीत गाउनु त्यही नयाँ गीत सुन्ने ए नयाँ गीत हाम्रो रक्टिङ गीत यस यस बाग्यो रक्तिङ दया बाया पानीमाथि चाया तिम्रै देख्दा चचरू कि मेरो मनको माया त्रिशूरी नदीमा रक्तिङ गरेको थापैन मायाको जर्म परेको त्रिशूरी नदीमा रक्तिङ गरेको तपाईँ नमायाको जर्म परेको लोना तपाईँ नमायाको जर्म परेको पहिलोचोटि राफ्टिङ गर्न त्रिशुरीमा आएको पहिलोचोटि राफ्टिङ गर्न त्रिशुरीमा आएको भित्रीमा नदराए नि चरा मैरो राको त्रिशुरी नदीमा राफ्टिङ गरेको तपाईँ नमायाको जन्म परेको त्रिशूरी नदीमा राफ्टिङ गरेको तपाईँ नमायाको जन्म परेको लोना तपाईँ नमायाको जन्म परेको ओके निकै रमाइलो हुँदो रहेछ गीत पनि त्यस्तै राम्रो गाउनुहुन्छ नेपाली गीत होइन तपाईँलाई त अझ जापानिज गीत भन्दा पनि नेपाली गीत बढी मनपर्छ होला हो अब नेपाली गीत सुन्दाखेरि म नेपालमा बसेको बेलाको एकदम याद आउँछ अब यो पपिरा सङ भनेको अब एकदम छरेको बेलाको अनि याद आउँछ नि अब यो गीत छरेको बेला चाहिँ नेपालमा यस्तो कुरा थियो उस्तो कुरा थियो आफ्नै आफ्नो कहानीमा पनि यस्तो कुरा थियो भन्ने सम्झिन्छ नि त्यही भएर गीत फेरि भन्ने गीत पनि गाउन आउँछ प्रायः धेरै देशका मान्छेहरूले गीत गाउँछन् सुनाइदिनु न हे धेरै धिम्बो नेपाल आएको धेरै तमा घुम्यो त्यही ताको सम्झनामा मेरो मामा फुरफुर्यो ए कसको हुरहुर्यो नयाँ तको नयाँ फुलु खोज्न टिप्न मन लाग्यो फुलको माला हातमा लिई तिमीलाई बेच्न मन लाग्यो रेसम फेरि रेसम फेरि उडेर जाउँ कि धनमा भन्जाङ रेसम फेरि रेसम फेरि रेसम फेरि उडेर जाउँ कि धनमा भन्जाङ रेसम फेरि ओके अब अन्तिममा एउटा जापानिज गीत तपाईँलाई मनपर्ने जापानिज गीत सुनाइदिनुहोस् जापानी जापानको चलचित्र गीत yes. हे जापानको गीत हो के हुन्छ हुरी हार बाम मेखुरी आरी गातो तेचुरु याइता इत्समो इत्समो मुने नो नाका हागे माशिते कुरेरु हितो यो हारे वातारु हिमो आमे नो हिमो उकाबु आनो एगाओ ओमोइदे तोकु आसेते मो ओमोकागे सागाशिते 蘇みがえ
る日はなだそうそう。Nada so so. के भने आयो नेपालीमा यो भने? यो यो गाना चाहिँ कस अनि जापानमा पनि युद्ध विश्वयुद्ध छरेको बेरा थियो. अब विश्वयुद्ध दोस्रो विश्वयुद्धको बेरा अब सानो बहिनीको ठुलो दाइ चाहिँ अब युद्धमा जानु पर्ने थियो. अब सानो बेरा बहिनीले दाइ चाहिँ कहाँ जानुहुन्छ भनेर राम्रोसँग बुझेन. तर अब युद्ध सिधेपछि अब आमा बाबा त थाहा सुनेर थाहा भयो. अब दाइ चाहिँ युद्धमा गएर अब सेना भएर गएर बित्नु भयो भनेर. तर अनि सानो बहिनी चाहिँ अब ठुलो भएपछि अनि दाइको सम्झनामा अब दाइ माथिबाट मलाई हेरिदिनु हेरिराख्नुहुन्छ होला. तर यस्तो अब युद्ध नभएको अनि बेर संसार बनाउनु पर्छ दाइ भन्ने त्यस्तो भावनाले यो गीत चाहिँ गाउनुहुन्छ. अनि त्यो युद्धको गीत हो, युद्ध पछिको गीत. युद्धमा दाई बित्नु भएको हो? युद्ध युद्धमा अब दाई चाहिँ सेना भएर गए के त्यही बेलाको सम्झना बहिनी चाहिँ सम्झेर गाउनु भएको. ओके हुन्छ, आज यति नै कुराकानी गरौँ. फेरि तपाईँको जीवन कहानी उता जापानका कुराहरू धेरै छन्, हामी अर्को दिन कुराकानी गर्छौँ होइन. तपाईँ अब छिटो फेरि फर्किँदै हुनुहुन्छ, यति जेलसम्म समय दिनुभयो संवादको लागि, तपाईँलाई धेरै धेरै धन्यवाद छ. यो भन्नुहुन्छ अन्तिममा अब यो न्युज हेर्नु भएको सम्पूर्ण मित्र साथीहरूलाई पनि मेरो मन हृदयदेखि धन्यवाद व्यक्त गर्न चाहन्छु. हला हाम्रो राफ्टिङ गीत अनि फेरि अनि त्यो फेरि फेरि अनुरोध गर्छु राजीव कुमार बानियाजीको युट्युब च्यानलबाट एकचोटि हेरिदिनु होला. राम्रो लागेपछि अनि लाइक हानिदिनु होला र सब्सक्राइब गरिदिनुहोस् र धन्यवाद. हस् थ्याङ्क यू. थ्याङ्क यू. अनि के भने त घरबाट साथीभाइले नेपाली गीत गाउँदो रहेछ भने तपाईँले पहिला पनि गाउनु भएको थियो है नेपाली गीत एकचोटि? एकचोटि होइन, मसँग तिनवटा एल्बम छ. सुन्दरी भन्ने नाम त्यो चाहिँ अहिलेभन्दा कति 20 वर्ष अगाडि निकालेको 2003 अनि निकालेको पहिलोचोटिको एल्बम हो. त्यसपछि 5 वर्षपछि आशावादी भन्ने नामको एल्बम पनि निकाले. अनि यसपरी नयाँ गीत गाएको चाहिँ धेरै वर्षपछि हो. तर अब नयाँ अनि यसो क्रिएसनको लागि नयाँ साथी नयाँ चिम भएर मलाई एकदम रमाइलो र एकदम खुसी भएर काम गर्न सकेकोमा. कतिको सजिलो भयो तपाईँलाई गाउनलाई, कतिको सहज भयो गाउनलाई, गीत गाउनलाई यसपालिको यो गानालाई? हजुर, त्यो म जापानिजको कारणले गर्दा नेपाली उच्चारण अलि गाह्रो भएको थियो. अनि त्यसको लागि स्टुडियोको मान्छेले एकदम त्यो राम्ररी बुझ्ने गरी अनि सिकाउनु भयो उच्चारणको बारे. फेरि धेरैचोटि टेक दिँदै एकदम पर्फेक्ट गाउन सकेको ठाउँ मात्र अनि टिपेर अनि गाना जोड्नु भएको. त्यही भएर मलाई पनि म आफै सुन्दाखेरि एकदम चित्त बुझेको, राम्रो गाउनु भएछ. राम्रो भयो. सुटिङमा कतिको रमाइलो भयो? सुटिङमा तपाईँ आफै पनि जानुभयो, ऱ्याफ्टिङ गर्नुभयो होइन? हजुर, सुटिङ चाहिँ त्यो कहानी भनेको दुईजना जापानबाट आएको पर्यटक र अनि के लोकलको केटाकेटीसँगै राफ्टिङ खेल्ने सिन अनि देखि सुरु हुन्छ. अनि लभ स्टोरी जापानबाट घुम्न आएको गेस्ट र नेपालको त्यो राफ्टिङ गर्ने बिचको लभ स्टोरी हो. अनि त्यो म चाहिँ अनि त्यो तामाङको मोडेलको साथी अनि उमेर अलि ठुलो भएको साथी भन्ने भूमिका खेलेको. अब तामाङको साथीलाई अनि त्यो जापानिज जस्तो देख्ने मेकअप, हरेकको मेकअप गजाहरू नराख्ने, औतोमा लिपस्टिक धेरै लातो नगर्ने, त्यस्तो अनि जापानिज स्टाइलको मेकअप गरेर दुईजना नेपाल घुम्न आएँ. अब नेपालमा घुम्न आउँदा अनि मेरो साथी तामाङको अनि साथीलाई अनि त्यो राफ्टिङ गाइडले मन परायो. अब राफ्टिङ पनि सँगै खेल्यो. अब त्यसपछि अनि हामी क्याम्प फायरमा रमाइलो नाचेको भन्ने सिन पनि खिचेको. लभ पऱ्यो कि परेन त तपाईँको? त स्टोरी चाहिँ लभ पर्नेवाला थियो होइन गीतमा, नेपालीसँग लभ परेन त्यो बेला सुटिङमा? सुटिङमा सुटिङमा त अब अनि हाम्रो राफ्टिङ गाइडको भूमिका खेल्नु भएको चाहिँ बिमारा अधिकारी, बिमारा अधिकारीजीले अनि त्यो मोडेल गर्नुभएको छ राफ्टिङ गाइडको भूमिका. तर बिमाराजी पनि एकदम राम्रो कलाकार हो अनि त्यो ह्यान्डसम पनि हो. तर म चाहिँ आफू मङ्गोलियाङ अनि मङ्गोलियाङ फेसको मङ्गोलियाङ भएको कारणले गर्दा राफ्टिङ गाइड पनि तामाङ गुरुङ मगर भए अनि अझै मलाई मनभित्रदेखि आहा बस जस्तो लाग्यो होला भन्ने चाहिँ मैले सोचेको. नेपाली कलाकारहरू चिन्नुहुन्छ? नेपाली कलाकार भन्छ गीत गाउनेहरू. यस,
गीत गाउनेहरू पनि म पहिला 17 वर्ष बसेको बेर चाहिँ कुकुला चिन्नु हुन्छ नेपाली कलाकारहरू आर्टिस्टहरू त्यो म पहिलो एल्बमको रेकर्डिङ चाहिँ न्यू रोड होइन यतो त्यहाँ बागबजारको नजिक बागबजारको नजिक पुतली सडकमा ओप्स भन्ने स्टुडियो थियो क्या ओप्स स्टुडियोमा त्यसमा त्यो अहिले बित्नु भएको छ अनि सुनिरु बारुदेवाजीले अनि अरेन्जिङ काम गर्ने ओप्स स्टुडियो थियो अब त्यतातिर त्यही बेलाको एकदम चारेको पप सङ गाउने कलाकारहरू चाहिँ धेरै आएर सँगै काम गर्ने कहिलेकाहीँ सँगै खाने पिउने त्यस्तो गरेको त्यहीमा अनि नवीन के भट्टराईजी पनि आउनुभयो अनि अनिर शाही अनिर सिंह र अनि त्यो अर्को के अरे प्रेमरामा अनि त्यो धेरै रिन्दार पिति गाए तिम्रो सम्झनामा यो प्रेम रामाजीको गीत होइन त्यो उहाँ पनि उहाँ चाहिँ के अरे नेपाली हिरो अनि डुसुङ डुसुङ गर्ने हिरो डुसुङ डुसुङ गर्ने हिरो त अब नजिकबाट चिनेको साथी त होइन तर अनि त्यो त फिल्मबाट अब अथवा के अरे अनि पत्रिका र न्युज टिभीको न्युजबाट चाहिँ चिन्छु अनि अर्को त्यो महाज्योति अनि महादान कृष्ण हरिवंश त्यो पनि चिन्छु